कृष्ण तिम्रो छ झल्को आइरहन्छ नाउ भन्छु आउन मन लाइरहन्छ वृन्दावनमा घुम्न जाउन यार मेरो प्यारो भक्तलाई सधैँ शनिबार कृष्ण तिम्रो छ झल्को आइरहन्छ नाउ भन्छु आउन मन लाइरहन्छ वृन्दावनमा घुम्न जाउन यार मेरो प्यारो भक्तलाई सधैँ शनिबार मेरो प्यारो भक्तलाई सधैँ शनिबार। 365 दिन मध्येमा एक दिन गुरु सम्मानको दिन गुरु पूर्णिमाको दिन राखेको छ नत्र त्यो दिन किन चाहियो 364 दिनभरि आफूले नजानेर जति पाप गरियो त्यही पाप मेटाउनका लागि गु भनेको अन्धकार रूपी पापलाई रु भनेको उज्यालो रूपी शक्ति आगो रूपी शक्तिले त्यो पापलाई भस्म गराउनका लागि 364 दिनको पाप नष्ट गराउने एउटै दिन हो जसको नाम हो गुरु पूर्णिमा। बुझ्नु होला है सके गुरुलाई गएर पाउमा भक्लक्कै पर्नु थियो नि गुरु टाढा हुनुहुन्छ हामी टाढा छौँ भने फोनबाट गुरुदेव मलाई आशीर्वाद दिनुहोस् है गुरुदेवले आशीर्वाद दिनुहुन्छ गुरु मन्त्र चाहिन्छ है गुरु मन्त्र भएन भने जीवन यहाँ मात्रै होइन माथि पनि अन्धकार भन्छ त्यसैले मन्त्र दिनु गुरु मन्त्र लिनु कहिल्यै डाह नगर्नु कहिल्यै लोभमा कहिल्यै नफस्नु जसले डाह गर्छ जसले ईर्ष्या गर्छ जसले लोभ गर्छ नि त्यो व्यक्ति कहिल्यै भक्ति हुन सक्दैन। मैले हिजो पनि भने रिसै हो सबको शत्रु रिसैले सब नासिने रिसैले हुन्छ झगडा रिसैले सब भासिने रिसैले सब रिसैले हुन्छ झगडा त्यही रिस भएर झगडा हुने त नि कोही नरिसाएर किन झगडा हुने त नासिने झगडा भए जस्तै एउटा नासिने चाहे दुईटै नास्यला झगडा भयो नास यो रिस सबैको शत्रु हो जसले रिसलाई भगाउन सक्छ त्यो व्यक्ति भगवानको सच्चा भक्त। यसैलाई मध्यनजर गराउँदै राजा परीक्षितलाई सुखदेव स्वामीले सम्बोधन गर्नुभयो 100 रुपियाँ तिरेको अर्ती हो हामी अरूले केही यसो बोलिदिँदैन झनक आँखी भाइ उचालेर रिसाइहाल्छ 100 रुपियाँ तिरेको अर्ती रिसलाई खैचिनु रिसलाई पैतालाले धस्नु भनिन्छ। राजा परीक्षित सुनाए पहिला एक भक्ति श्रीनाथ गरेका ऋषिका घरमा श्रीमान श्रीमती एउटा छ श्रीमती धर्मात्मी श्रीमान धर्म कर्ममा कहिल्यै नलाग्ने त्यस्तो एक दिन श्रीमतीले भनिन्छ बाबा 400 रुपियाँ त्यो बेलाको 400 रुपियाँ अहिलेको 4 लाख जति महत्त्व बुझ्नु होला है 400 रुपियाँ गोजीमा खर्च पानी दिएर जानुहोस् बरु 1 महिना बस्नुहोस् तर ब्रह्मज्ञान सिकेर आउनुहोस् तपाईँ खाली घमण्डी बन्नुभयो जानुहोस् जस अन्तर्गत घरबाट निस्केर त्यो मूर्ख श्रीमान गएको जाँदा बाटोमा एकजना बसिरहेछन् खुट्टा उचालेर एकजना बाबा हे बाजे तपाईँलाई के भयो किन यसरी बस्यो हेर न बाबु यो खुट्टामा खै के बिज्यो हेर्दा पनि देखिँदैन चस्स गर्छ मलाई एउटा अर्ती दिनु न भन्यो बाबु मैले त एउटा अर्ती दिएको 100 रुपियाँ लिन्छु 100 रुपियाँ तिरिहाल्छु अर्ती दिनु अग्लो ठाउँमा बसेर तलतिर खुट्टा झारेर कहिल्यै नबस्नु भनिदिनु किनकि मलाई त्यही परेको त सर्पले टोके जस्तो छ सर्पले टोक्न सक्छ माथि बसेर तल खुट्टा झारेर कहिल्यै नबस्नु है सर्पले टोक्ला बाबु याद गरेर भन्नुभयो 100 रुपियाँ लिएर पठाइदिनु जिल्ला परे मूर्ख त 100 रुपियाँ त गयो अल्ली पर गएको एकजनामा यनी बाबु मरिनी बाबु भनेर खुट्टा उचालेर बसिरहनु भएको रहेछ एउटा ठुलो काँडा भिजेको आमा तान्न नसिकेर बसिरहनु भएको रहेछ बाबु तिमी कहाँ जान लाग्यौ आउन मेरो खुट्टाको काँडो तान्देऊ न भन्नु आमा ल काँडामा तान्देऊ ल मलाई एउटा अर्ती दिनु है त भन्नु बाबु अर्ती त दिन भने 100 रुपियाँ लाग्छ 100 रुपियाँ तिरौला भन्नु काँडा झिक्दै आमाको
अनि आमाले के अर्थी दिनुभयो थाहा छ? दोस्रो अर्थी, बाबु खाली खुट्टाले जङ्गलमा कहिल्यै नकुद्नु है, काँडा बेच्दो रहेछ भनिदिनु। 100 रुपियाँ त्यहाँ पनि गयो, 200 त चिप्ल्यो त। सरासरी अगाडि बढेर गएको मल्ली पर जाँदाखेरिमा त एकजना व्यक्ति रिसाएर बसिरहेको छ, बम बनेर। बलम बलम लागेको छ, डर पनि लागेको छ, डर लाग्दो छ, हान्ने गोरु चाहिँ हेरेर बसिरहेको छ। दाइ तपाईँ यहाँ किन कसरी बस्नु भएको? भाइ म यत्तिकै बसेँ, मलाई त्यसलाई एउटा अर्थी दिनु न भने 100 रुपियाँ नलि म एक बात बोल्दै बोल्दिनँ। त्यसले भने पनि नमानेको त्यही ठाउँमा ती व्यक्ति पुग्ने बित्तिकै एउटा भद्र व्यक्तिलाई बोलाएर बाबा मलाई एउटा अर्थी दिनु न भने थियो। बाबु मैले 100 रुपियाँ नलिकन अर्थी दिने गरेकै छैन भन्दै बालमा 100 रुपियाँ दिन्छु। बाबु तिमी 4 जनाले भनेको मान है भनिदिनु भयो। 100 रुपियाँ खुत्रुकै बसेको गोजीमा। अब त्यो गोजी रित्तै कहाँ जाने के गर? अब दिगदार भन्यो। सरासरी गएको त एउटा आश्रममा पुगेछ। त्यही आश्रममा बसेर खायो, त्यहीँ भुलियो। अब घरमा जाउँ भने 400 को केही लानु छैन, 400 त कमाएर लानु पर्यो। बसिरहेको थियो। त्यही बेलामा त्यही आश्रममा बस्नेवाला एउटा योगी जोगी मर्नु भएछ। नयाँ नयाँलाई धेरै काम खटाउने अहिले पनि चलाउँछ। कुनै अफिसरमा जाँदा नयाँ कर्मचारी दन हुन्छ, पुरानो दोस्रो मालिक बनेर बस्दैन। सबैले त्यही व्यक्तिलाई हराए। यो जोगीलाई लगेर गङ्गा नदीको किनारमा लगेर दाह संस्कार आदि गर्नु पर्यो। पहिला त मानेन, सक्थ्यो को यो जोगीलाई मरिया मान्छेलाई यसो भाइ मेरो त 100 रुपियाँ खर्च भएको छ, 4 जनाले भनेको मान भनेको छ, 100 रुपियाँ कहाँ छ मेरो त लगाइ नि परेको छ। 4 जनाले भनिहाले लगेर सत्य गर्दैछ। ढोकामा राखेर मरेको त्यो योगीलाई बोकेर अहिले गङ्गा नदीको किनारमा लिएर गएको थियो खाडल खनेर पुरिदिनको लागि। त्यही बेलामा यसो विचार गर्यो, होइन जोगीका त गोजीमा टन्नै पैसा श्रीमती भएको छ, किन चोर्ने? सबै कहानी सुनाइदियो श्रीमतीलाई। 400 रुपियाँ तिरेर 4वटा अर्थी लिएको, अन्तिम पटक तिरेको 100 रुपियाँले 4 जनाले भनेको मान्नु भनेको अर्थीले आज मेरो ऐश्वर्य प्रदान भयो। अब दुःख गर्न पर्दैन। सबैभन्दा ठुलो भगवान् दाइ नभएपछि कसैको केही नलाग्दो रहेछ। जो व्यक्ति भगवान्बाट टाढा हुन्छ, जो व्यक्ति भगवान्बाट विमुख हुन्छ, त्यसले मरि हत्या गरे पनि केही लाग्दैन। दिन रात दुःख गरे पनि त्यसको केही हुन सक्दैन। जुन व्यक्ति आनन्दले सुतेर बस्छ त्यो व्यक्ति भगवानको सच्चा भक्त बन्न सक्छ भनेदेखि कतै न कतैबाट भगवानले ऐश्वर्य बनाइदिनु हुँदो रहेछ। आज म ऐश्वर्य माझ तिनैले पनि भगवानको चिन्तन गरेर बसे भनेपछि के बुझियो? सत्य भनेको सत्य नै हुँदो रहेछ भन्ने कुरो बुझ्यो कि बुझिएन? 4 जनाले भनेको मान्नु भन्ने अर्थीबाट ऐश्वर्यवान लगानी गर्नै पर्छ। हामी धर्मको रक्षा गर्ने भन्छौँ नि, गाईको रक्षा गर्ने भन्छौँ नि, म त भगवान भक्त बनेका छौँ भन्छौँ नि। हामी कहिल्यै धार्मिकपट्टि एउटा सुको खर्च गर्दैनौँ। विद्वान सज्जन व्यक्तिले कमाएको दशांश एउटा छुट्टै ढुकुटीमा राख्छ। त्यो चाहिँ अनाथालय, दिन दुखीको सेवा, वृद्धहरूको सम्मान, खाना नपाउने बुढाबुढी जो छन् नि उनीहरूको सम्मान, गौशाला गाई रक्षाको लागि सम्मान, धार्मिक क्षेत्र मठ मन्दिर पार्टी पौवा, बिरामी भएर हस्पिटलसम्म जानको लागि एम्बुलेन्स खरिद इत्यादि सेवामा जसले दशांश छुट्याएको हुन्छ सबैतिर दान दिनको लागि हामी दिँदैनौँ। हामी त्यतापट्टि मनै लाग्दैनौँ। कहिले ऐश्वर्य नि लौन नि मेरो त केही पनि भएन, काठमाडौँ आएको 25 वर्ष भयो, यत्तिकै दाल भात खाएर दिन गयो। पहिल्यै परिया छ, छोरो बुढो हुन लागिसक्यो, आफूभन्दा 10 वर्ष पछाडि आकाले बिल्डिङ उभ्याए। त्यही बिल्डिङ उभ्याउनेको गएर विचार गर्नुहोस् त, उसले भगवानको धर्म कर्ममा कति आस्थावान भएर लागेको छ। हामी बिल्डिङ उभिएको मात्रै देख्छौँ, उसले गएर दान धर्म गरेको कहिल्यै देख्दैन। हामी ज्यादै विचार गर्नुपर्ने ठाउँमा पुगिसकेका छौँ। भक्त सज्जन हजुरहरूले विचार गर्नुहोला। तन पवित्र सेवा किया धन पवित्र करदान,
शरीरको पवित्र अर्काको सेवाबाट हुन्छ, राम्रो पर उपकारबाट हुन्छ, सामाजिक कामबाट शरीरको पवित्र हुन्छ भने धन पवित्र गर, पैसोको पवित्र दानले हुन्छ, लक्ष्मीको पवित्र दानले हुन्छ। मन पवित्र हरिभजन से, मनको पवित्र हरिभजनले अरू कसैले पवित्र गर्न सक्दैन। त्यो कयौँ महँगा साबुन ल्याएर साबुन पानीले बाहिर जति सफा हुन्छ नि, भित्री मन कहिल्यै सफा हुन सक्दैन। मन सफा गर्नका लागि हरिनाम संकीर्तन बोलो श्री अवतार भगवानको जय राम हरि बोल झूठो माया जानी, हरि बोल झूठो माया जानी। ये 2 दिनको जिन्दगानी कर्कलाको हरि बोल झूठो माया जानी, हरि बोल झूठो माया जानी। 2 दिनको जिन्दगानी कर्कलाको पानी, 2 दिनको जिन्दगानी कर्कलाको पानी। भगवान कृष्ण चरित्र अंतर्गत आज सान्दीपनी गुरुको आश्रममा भगवान साक्षात्कार प्रभु कृष्ण जानुभयो भेट्नको लागि। गुरु भोलमा सुदामासँग पनि भेट भयो। बाल्यकालको साथी सुदामासँग मित लगाइबक्सियो कृष्णले। आज पढ्नुभयो, भोलि पढ्नुभयो, एकचोटि भनेको त कण्ठै गरे। कति गुरुले बिर्सनुहुन्थ्यो, कृष्णले सम्झाइदिनुहुन्थ्यो। गुरु यति खुसी हुनुहुन्थ्यो कि अरे यो बच्चा त कुनै अरू जस्तो बच्चा होइन कि के हो, यति गहिरा कुरो कहाँबाट थाहा पाउँछ यसले। गुरुले परीक्षा लिन धेरै विचार गर्नुभयो तर कहिल्यै सक्नु भएन। अहिले त गुरुले पढाउँदै हुनुहुन्छ, गुरुभन्दा पहिला कृष्णले पढाउने अरू बच्चा। एक दिनको कुरो हो, गुरुले 9 प्रकारको भक्ति पढाउनु थियो भोलिको दिनमा, तर त्यो 9 प्रकारको भक्तिको बारेमा कृष्णले अघिल्लो दिन बेलुका नै पढाइसकेछन्। श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यम महात्मा निवेदनम। यही 9 प्रकारको भक्ति भोलिको विषय थियो। गुरु पढाउनका लागि सत्सङ्गमा आउनुभयो बाबु हो। आज त 9 प्रकारको भक्ति भन्ने बित्तिकै सबै बच्चाले एउटै स्वरमा भने 9 प्रकारको भक्तिको उच्चारण गरे। अचम्म मान्नु, अरे मेरा चेला हो, पहिले तिमीहरूले यी 9 प्रकारको भक्ति कसरी जान्यौ? म त तिमीहरूले पढाउन सक्दिनँ, म सक्दिनँ, म भन्दा पनि विद्वान रहेछु। कसैले कुरो खोलेनन्। एक दिन सुदामालाई गुरु सान्दीपनी गुरुले नजिकै लिएर बाबु तिमीलाई एउटा कुरो सोध्छु म, त्यो कालो कालो छ नि त्यो कृष्ण, त्यो मान्छे कस्तो मलाई भन त। तिमी त साथी, तिमीलाई त सबै कुरो भन्छ, किनकि श्रीमान श्रीमती आफ्नो इष्टमित्रमा भन्न नहुने कुरो साथीलाई भनेको हुन्छ। त्यति ठुलो हो साथी। गुरुदेव म पनि त्यति धेरै त जान्दिनँ, भर्खर सङ्गत गर्दैछु, तर त्यो कृष्ण त यति विद्वान रहेछ कि आज तपाईँले पढाउनु भएको 9 प्रकारको भक्ति त हिजो बेलुका हामीले पढाइसके। त्यो कृष्णले त पढायो।
दिनचर्या बिते त्यही दिनबाट गुरुले कहिल्यै पनि चेलाको रूपबाट कृष्णलाई हेर्नु भएन, साक्षात्कार भगवानको रूपबाट। ल कृष्ण भगवान हजुर भन्नुहोस् त भन्नुहुन्थ्यो कृष्णलाई। हे सुदामा ल तिमी भन भन्नुहुन्थ्यो सुदामालाई। बलराम तिमी भन त भन्नुहुन्थ्यो बलरामलाई। कृष्ण भगवान अब भन्ने पालो हजुरको भन्नुहुन्थ्यो गुरुदेवले। त्यही दिन कता कता गुरुदेव यति खुसी हुनुहुन्थ्यो कि चारै वेद कण्ठ गरे। 64 दिन बसेर पढ्दा 64 कला कण्ठ गरे। 64 कला विद्यामा सारा सबै निपुण छ, सबै पर्छ। पढ्ने पढाउनेदेखि लिएर गएर गृहस्थीको धर्ममा जति चाहिने तत्त्वहरू छन् नि, ती तत्त्व सबै त्यही भित्र पर्छ। डोका थुन्से नाङ्ला बुन्ने पनि त्यही भित्र पर्छ, कुट्टो कोदालो चलाउने पनि त्यही भित्र पर्छ। 64 कला विद्या पढेर अब म विद्वान भई जस्तो लाग्यो। अब म कता कता बाबा आमाको पनि याद आयो। गुरुदेव अब म जान्छु, हजुरलाई गुरु भेटी मैले के टक्र्याउँ कसरी टक्र्याउँ भनेर सोद्धा गुरु भेटीको नाम लिने बित्तिकै गुरुमा धुरो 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 रुन लाग्नुभयो। बाबु कृष्ण तपाईँलाई छोडेर हामीलाई छोडेर जान दिँदैनौँ, हाम्रो साथमा बस्नुहोस्, हाम्रो कोही पनि छैन। एउटा छोरो थियो, त्यही छोरो पनि हजुरको जस्तै उमेरमा प्रभास तीर्थमा स्नान गर्न जाँदा पौडी खेलेछ, पानीमा डुबेर मर्यो। सन्तानै छैन, हजुरलाई म छोरो बनाएर राख्छु, नजानुहोस् है। हुँदैन बाबा, मेरी आमाले बाटो हेरिरहनु भएको छ, मेरो बाबाले पर्खेर बसिरहनु भएको छ, मैले जानै परेछ। हजुरलाई म गुरु भेटी के टक्र्याउँ भन्दा यसो विचार गर्नु। अब आमालाई सुम्पिदिन्छु। आमा कहाँ गुरुबा जानुभयो सुक्क। हे सुन्त एउटा कुरो, कृष्णले गुरु भेटी दिँदैछ। फेरि मेरो कान पनि बुझ्चै छ, यी बुढाले सुनपानी खानी दिए पनि छैनन्, एउटा गतिलो सारी दिए पनि छैनन् भनेर मुन्टलिस् नि होइन भाती, त्यो मरेको छोरोमा म सुम्पिदिन्छु है भन्नु। हस् पतिदेव। कृष्णले हतार गर्दै गुरुबा मैले हजुरलाई भेटी टक्रिएर जान पाए हुन्थ्यो भन्दा मलाई होइन बाबु, मैले त तिमीलाई पढाएको तर तिमीलाई खान दिनेवाला भनेको आमा, जसले एउटा चक्लेटै मात्र किन नहोस् खान दिने भनेको, जसको नाम हो आमा। आमालाई गएर देऊ, आमाले जे माग्नुहुन्छ त्यही देऊ बाबु, म केही पनि आजसम्म ल्याएकै छैन, म कुनै चेलाबाट पनि लिनु। कृष्ण सरासरी गएर आमाको गप्लक्क पाउमा परेर गुरुआमा मैले हजुरलाई गुरु भेटी दक्षिणा टक्राउनु पर्यो भन्दा के दिउँ कसरी दिउँ कहिले दिउँ भन्ने बित्तिकै बाबु मलाई त छोरो जस्तै लाग्यो, म मागौँ है त, माग्नुहोस् न आमा। फेरि कतै मेरो वचन खेर त जाँदैन बाबु, यो संसारमा सबैको वचन खेर जाला, तर मेरी आमाको वचन कहिल्यै खेर जाँदैन। आमा सबैको सम्मानित आमा, खेर जाँदैन भन्नुहोस्, तपाईँलाई नदिने केही छैन। घप्लक कृष्णको पाउमा परेर डाको छोडेर घर हुन थाल्नुभयो। बाबु म कसरी भनौँ, आमा रोएको देखेर कृष्णले आमालाई सम्झाउँदै भन्नुभयो, आमा किन रोनु भएको हजुर? बाबु तिमी जस्तै मेरो एउटा छोरो स्नान गर्न जाँदा डुबेर मरेका थिए प्रवास तीर्थमा, त्यही छोरो ल्याइदेऊ न गुरु बेटी। भगवान कृष्ण जुरुक्क उठ्नुभयो, आमा म प्रयत्न गर्छु, ल्याउँछु भन्दिनँ, किनकि म काम गर्छु, पहिला बोल्दिनँ, विचार गरौँ, सके भने ल्याउँछु भनेर चम्कनेवाला रथमा चढेर भगवान कृष्ण परमात्माले जानुभयो प्रवास भन्ने तीर्थमा। गएर यमुनाको त्यही प्रवास तीर्थको जललाई आफ्नो पाउ चोबेर जलदेवतालाई दण्ड दिन लाग्नु। हे वरुणजी, आज म भेट गर्न आउँदैछु, बाहिर निस्के। वरुणजी लगायत सारा जलदेवता आदिहरू बाहिर आए। सप्त समुद्र गङ्गा मैया देवी जगतजननी भुवनेश्वरी आमा बाहिर आउनुभयो। भगवान कृष्ण हामी कति भाग्यमानी, आज हजुरको दर्शन पाइयो हो, भाग्यको उदय भएछ प्रभुदेव, कति कामले पाल्नुभयो भनेर सोद्धा। अरू केही पनि होइन, धेरै नाटक नगर, मेरो गुरुपुत्र चाहियो। हजुरको गुरुपुत्र त हामीलाई थाहा छैन कृष्ण। ए तिमीहरूलाई थाहा नभए कसलाई थाहा हुन्छ? मैले दण्ड दिउँ कि गुरुपुत्र दिन्छु? वरुणजीले आएर पाउको सेवा गर्दै भगवान यही पानी मुनि तल एउटा शङ्खासुर भन्ने दैत्य बस्छ, यसले धेरै बच्चालाई मारेर खाछ, पौडी खेल्न आउने बच्चालाई च्याप्प समाउँदै मार्दै खाँदै। अब तपाईँले गएर त्यो दैत्यलाई पनि मारिदिनुहोस्। आज तपाईँको गुरुपुत्र जस्ता कयौँ गुरुपुत्रहरूले जीवन यहीँ त्यागिरहेका छन्,
हामीलाई पनि बाँच्नको लागि धौ धौ परिरहेको छ, जानुस् त्यसलाई मार्नुहोस् पहिला, अनि गुरुपुत्र पाउनुहुन्छ। माखा चिम्लेर जलदेवताको ध्यान गरेर हर हर गङ्गे नमो नमामा म तपाईँको काखमा आउँदैछु भनेर भगवान् चुर्लुम्म थाल्नु प्रवास तीर्थमा। पानी मुनि तैरी जानुभयो बिस्तारै बिस्तारै, जहाँ शङ्खासुर भन्नेवाला दैत्य मिराइरहेछ। कृष्णको एको आवाज, चाल पानी बजेको आवाज पाउने बित्तिकै बिउजेर यसो कृष्णलाई देख्यो। त्यही बेलामा हात फिजाएर भगवानलाई कब्जा गर्न लाग्यो। भगवान कृष्णले भन्नुभयो, ए मूर्ख दैत्य त को होस्, हेरेर मर्ने बेलामा पनि ततरमाउ गर्नेवाला यो बच्चा, तेरो आयु सिद्धिसक्यो, आइज म कति भाग्यमानी खोज्न जानै परेन, आज त काखमै आइपुग्यो, कति अभागी रहेछस् बच्चा, आइज। कृष्णले बुझिहाल्नु हो, पर्वत समानको शरीर बनाएर आज हातको औलामा भएका नङलाई कम्तीमा अहिलेको 1 मिटर भन्दा लामो, त्यति लामो नङ्ग्रा बनाएर शङ्खासुर भन्ने दैत्यको छाती चिरेर मारिदिनु भयो। बोले शङ्खासुर मर्दन भगवानको हो। दैत्यराज मर्यो। त्यसैको छातीमा त पाञ्चजन्य शङ्ख रहेछ। भगवानले पाञ्चजन्य शङ्ख जित्नुभयो। त्यही पाञ्चजन्य शङ्खको ध्वनि बजाउँदै बजाउँदै कृष्ण अब म यमपुरीमा जान्छु, धर्मराजलाई दण्ड दिन्छु, यमराजलाई दण्ड दिन्छु भन्ने विचारबाट भगवान परमात्मा यमपुरीको सवारी भो। हे यमराज भन्दै जान्छ, हे धर्मराज। अरे बाहिरबाट चिच्याउने को हो? स्वर त बच्चाको जस्तो छ। हे धर्मराज बाहिर आउँछौ कि म दण्ड दिउँ? हतार हतार धर्मराज आए। आएर हेर्दा त भगवान कृष्ण घपलक्क पाउनु पर्यो। है मेरो गुरुपुत्र चाहियो मलाई। हजुर, हजुरको गुरुपुत्र हामीले सम्मानित राखेका छौँ, सुरक्षित राखेका छौँ। चित्रगुप्तले सुरक्षित राख्नु भएको छ। हे चित्रगुप्त जाइ लाग्नु। चित्रगुप्त महाराज भन्दै मेरो गुरुपुत्र चाहियो भन्ने बित्तिकै सानो सानो बिना आकारको जन्तु एउटा स्याउको दाना जस्तो एउटा तत्त्वलाई दिएर तपाईँको गुरुपुत्र यही हो को भन्छ नि। मेरो गुरुपुत्र किन लिया? तपाईँको दर्शनको इच्छाले, कृष्ण दर्शन लालसा। तपाईँको दर्शन कहिल्यै पाइएन। यमुना नदीमा पाइन्थ्यो, यमुना नदीलाई पनि छोडेर मथुरा जानु। हजुरको दर्शनको लागि मात्रै गुरुपुत्र ल्याछौँ। गुरुपुत्र हुर्किँदै जानु भएको छ, बढ्दै जानु भएको छ। हामीले ल्याएको 6 वर्ष भयो, हामीले ल्याउँदा 12 वर्षको हुनुहुन्थ्यो। हजुरको गुरुपुत्र अहिले 18 वर्ष पुग्नु भएको छ, जवानी अवस्थाको हुनुहुन्छ, लैजानुहोस्। हेर्दा एउटा बिना आकारको जन्तु, फल जस्तो छ, टक्क ल्याउनु भयो। गुरुआमाको अगाडि राखिदिनु भयो। आमा तपाईँको गुरुपुत्र, तपाईँको छोरो यही हो। बाबा तपाईँको छोरो यही हो। कृष्णले त झझरको पो देखाइदियो। हामीले त भगवान ठानेका थियौँ, आज झन् खाटो बसेको गाउँलाई पो पल्झाइदियो। बिर्सिसकेको आज झन् सम्झाइदियो। कृष्ण यो कस्तो लीला हो हजुरको? कहिल्यै मेरो छोरो यो हुन सक्ला र हुन सक्दैन। आज अब छोरोको नामै नलिनु कृष्ण भनेर आज्ञा गर्दा आँखा चिम्म गर्नु भन्नुभयो। बाबा आमाले आँखा चिम्म गर्नुभयो। त्यही बेला कृष्णले अमृतको जल वर्षाइदिनु भएको थियो। अब आँखा खोल्न लगाउनु भयो। आँखा खोलेर हेर्दा त हाय गर्दै जुरुक्क उठ्यो 18 वर्ष जवानी छोरो। हतार हतार ल्याएर काखमा खेलाउन थाल्नुभयो बाबा आमाले। आहा 18 वर्ष जवानी बनेर आयो छोरो। कृष्ण हजुरको पाउको सेवा सधैँ गर्न पाउँदै। कृष्ण पनि खुसी हुनुभयो। बाबा आमा अब म जान्छु है भनेर सम्बोधन गर्दा हुँदैन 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 कृष्ण, तपाईँले नै ल्याउनु हो, तपाईँले नै फेरि जन्माइदिनु हो। अब 11 दिन बस्नुहोस्, 11 दिनको दिनमा तपाईँले नै नाम राख्दै जानुहोस् भन्नु। कति अक्कर थाप्नु। फेरि 11 दिन बस्नुभयो। 11 दिनको दिनमा एकचोटि मरेको बच्चालाई पुनर्जन्म दिएको हुनाले यो बच्चाको नाम पुनर्दत्त भन्ने नाम राखेर भगवान श्री कृष्ण परमात्मा मरेको छोरो गुरुपुत्रको उपहार भगवानले टक्राउँदै चम्पनेवाला रथ चढेर बाबा आमालाई भेट्न मथुरामा प्रभुको सवारी हुन लाग्दैछ भन्ने समानको कथा यस अध्यायबाट। बोल बाल कृष्ण भगवानको जय।
ये हरि कृष्ण हिँडे चतुर्भुज बनेर। साँच्चै हो, कृष्ण हिँडे चतुर्भुज बनेर आफ्नो लीला देखाउँछु भनेर। हरे कृष्ण हिँडे चतुर्भुज बनेर आफ्नो लीला देखाउँछु भनेर। कृष्ण हिँडे चतुर्भुज बनेर आफ्नो लीला देखाउँछु भनेर। कृष्ण कन्हैया जय हो। आइदेऊ कृष्ण यो देह भित्र ठाउँ दिने हो, बोलाइदेऊ। साँच्चै आइदेऊ कृष्ण यो देह भित्र, यो आत्मालाई बनाइदेऊ पवित्र। कृष्ण यो देह भित्र, यो आत्मालाई बनाइदेऊ पवित्र। आइदेऊ कृष्ण यो देह भित्र, यो आत्मालाई बनाइदेऊ पवित्र। कृष्ण नाम हिराको हर, राम नाम मोतीको जन्तर। कृष्ण नाम हिराको हर, राम नाम मोतीको जन्तर। कृष्ण नाम हिराको हर, राम नाम मोतीको जन्तर। कृष्ण तिम्रो